हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ प्रोजेक्टर लिएर आएको छु। यो प्रोजेक्टरको कुरा गर्नु पर्दा यो XGIMI भन्ने ब्रान्ड हो। XGIMI भन्ने ब्रान्डको नाम त सुनिराख्नु भएको होला भने अब यो ओलिज स्टोरमा तपाईले मज्जासँगले यसका भेराइटिज अफ प्रोजेक्टरहरू तपाईले पाउन सक्नुहुन्छ। र यसमा सबैभन्दा मेन कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ स्मार्ट टेक्नोलोजीको प्रोजेक्टरमा त्यो पनि LED बल्बको टेक्नोलोजीमा चाहिँ एकदमै राम्रो ब्रान्डमा आउँछ। जसले बनाएका प्रोजेक्टरहरू चाहिँ तपाईले हेर्नुहुन्छ भने फुल HD देखि लिएर 4K सम्मको त्यो पनि लेजर टिभी सम्मको प्रोजेक्टर तपाईले पाउन सक्नुहुन्छ। र तपाईहरुको अगाडि आज चाहिँ मैले देखिराख्नु भएको छ XGIMI को होराइजन भन्ने को फुल HD प्रोजेक्टर तपाईको अगाडि म अनबक्सिङ गर्दै छु। र यो प्रोजेक्टर आउँदा कस्तो छ र यो भित्र कस्तो हुन्छ भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु। र नर्मली मैले चाहिँ यो भन्दा अगाडिका भिडियोहरुमा प्रोजेक्टरको डिस्प्ले कस्तो हुन्छ भनेर देखाउन चाहिँ ट्राई गरेको, तर खास अब यो भिडियोमा हेर्न चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। त्यसको लागि तपाईले दुःख गरेर हाम्रो स्टोरमै आएर यसको भिडियो हेर्न सक्नुहुन्छ। र अब आउँ यो बट्टा खोलेर हेरौँ यो प्रोजेक्टर कस्तो छ तपाईलाई म देखाउन गइरहेको छु। र अब यो प्रोजेक्टर कस्तो छ अब हेरौँ मज्जासँगले। एकदम मज्जाको प्याकिङमा आएको छ, पुरै एकदमै प्लास्टिकले पुरै र्याप गरिएको छ। यहाँनिर व्हाइट कलरको डब्बा। र तपाईँ हेर्नुहुन्छ भने यहाँ पावर बाई एन्ड्रोइड टिभी पनि भनेको छ। भनेपछि यसमा एन्ड्रोइड टिभी पनि इनबिल्ट छ, त्यो पनि भर्सन 10। र तपाईँ हेर्नुहुन्छ भने यहाँ प्रोडक्टको सिरियल नम्बर यता राखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने ओके गुगल भनेर पनि यसलाई हामीले कमान्ड दिन सक्ने रहेछौँ। भनेपछि यसमा गुगल क्रोमकास्ट पनि इनबिल्ट छ भन्ने कुरा हामी बुझिरहेको छौँ। अब हेरौँ यो बट्टाभित्र प्रोजेक्टर कस्तो छ त। त्यस्तै यहाँ पनि हामीले एउटा कुरा देखिरहेको छौँ, यहाँ पनि साउन्ड बाई हार्मन कार्डन छ। भनेपछि यसमा स्पिकर पनि छ। भनेपछि टोटली स्मार्ट प्रोजेक्टर यो छ। र यसलाई चाहिँ म अब अनबक्सिङ गर्न गइरहेको छु। सर र यहाँ भएको प्लास्टिकलाई यहाँ काटौँ। अब र चट्ट मैले बक्सा खोल्दैछु र यहाँ भएको प्लास्टिक निकालिसकेँ। अब हेरौँ यो बट्टाभित्र कस्तो छ त यो प्रोजेक्टर। यो मैले पुरै प्लास्टिक चाहिँ निकालेँ किनभने सेतो डब्बा छ, मैलो लाग्छ होला भनेर पनि हो। र बट्टाभित्र यहाँ हेर्नुहुन्छ भने चाहिँ मजाले एउटा सानो कालो रङको XGIMI लेखेको स्टार्ट गाइड जस्तो छ यहाँनिर। र यहाँभित्र हेरौँ सेतो फोमले यसलाई कभर गरिएको छ र मजासँगले यसलाई चाहिँ राखिएको रहेछ। र हेरौँ प्रोजेक्टर, ओ माई गड कस्तो क्युट प्रोजेक्टर रहेछ। र यसलाई पनि मैले बाहिर निकालेँ। र यहाँभित्र डब्बामा अरू के छ हेरिहालौँ। यहाँभित्र हेर्नुहुन्छ भने अर्को सानो सेतो डब्बा छ। त्यो डब्बाभित्र हेर्नुहुन्छ भने तपाईँले धेरै किसिमका चिज देख्नुहुन्छ। एउटा चाहिँ एडेप्टर रहेछ, त्यस्तै रिमोट कन्ट्रोल पनि रहेछ, अर्को केबल पनि रहेछ। अरू यहाँ के छ त केही पनि छैन। भनेपछि यो बट्टालाई मैले अब एकछिन के गरेँ साइडमा राख्यौँ। र यो प्रोजेक्टर कस्तो छ अब हामी हेर्न गइरहेको छौँ। सबैभन्दा पहिला हेर्नु यो पावर केबल त हामीले भेटिहाल्छौँ। त्यस्तै हेर्ने भने चाहिँ गजबको रिमोट हामीले यसमा भेट्छौँ, जुन चाहिँ स्मार्ट रिमोट छ। कस्तो मजाको रिमोट छ हेर्नु यहाँनिर। त्यस्तै अब यहाँ हेरौँ एउटा बुकलेट हामीले पाइहाल्छौँ। खास गरी अब प्रोजेक्टर भएपछि यो कसरी चलाउने भनेर चाहिँ यसो हेरेर हामीले बुक हेरेर चलाउने त हो सेटिङ गर्नको लागि। तर धेरै कुरा चाहिँ अचेल हामी नर्मल स्मार्ट भएको कारणले गर्दा खासै यो त्यति हेरिराख्नु पनि पर्दैन। र तपाईँ यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर थ्याङ्क यू फर चुजिङ XGIMI भनेर पनि लेखेको छ, जसमा चाहिँ तपाईँले यो प्रोडक्टलाई रजिस्टर पनि गर्न सक्नुहुन्छ यहाँ QR कोड स्क्यान गरेर। त्यस्तै वारेन्टीको पेपर पनि यहाँनिर तपाईँले भेट्नुहुन्छ। त्यस्तै फ्रिक्वेन्टली आस्क क्वेसन एन्सर पनि यसमा तपाईँले भेटिराख्नु भएको छ भने यो नर्मल यसको युजर गाइड पनि तपाईँले यसमा पाउनुहुन्छ। यो डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ, हामीलाई इङ्ग्लिस भए पुगिहाल्छ। भनेपछि यसलाई पनि एकछिन अब साइडमा राखौँ। र यो हेरौँ कति हेभी छ। भनेपछि यो के छ, यहाँ एडेप्टर पनि हामीले यहाँ पाइरहेका छौँ। यो पनि पावर एडेप्टर हो। र यसलाई चाहिँ अब हामीले चाहिँ गजब हेभी साइजको छ, यसलाई चाहिँ हामीले यसमा जोड्नुपर्ने हुन्छ। र यो प्रोजेक्टरमा कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ सबै कुरा छ। तर एउटा कुरो अझै भइदिएको झन् राम्रो हुन्थ्यो, अझ ब्याट्री पनि यसमा भइदिएको के हुन्थ्यो, झन् पोर्टेबल हुन्छ। तर पोर्टेबल चाहिँ होइन, यसलाई पावर चाहिँ हामीले दिनुपर्ने हुन्छ। र यसो हेर्नुहुन्छ भने प्रोजेक्टर तपाईँले देखिराख्नु भएको छ, मजाको स्क्वायर टाइपको छ। र पछाडिपट्टि हेर्नुहुन्छ तपाईँले यसमा चाहिँ माउन्ट गर्नको लागि स्क्रु पनि दिएको छ, जसलाई चाहिँ हामी ट्राइपडमा राखेर यसलाई युज गर्न सक्छौँ। र तलपट्टि हल्का ग्रिप तपाईँले पाउनुहुन्छ। र यो प्रोजेक्टरमा हेर्नुहुन्छ भने तपाईँले दुईवटा HDMI इन पाउनुहुन्छ, तपाईँको डिभाइसलाई इन गर्न सक्नुहुन्छ। त्यस्तै दुईवटा USB पोर्ट पनि यसमा राखेको छ। त्यस्तै यसमा चाहिँ अप्टिकल साउन्ड आउटको लागि पनि पोर्ट राखेको छ, जसले गर्दा चाहिँ तपाईँ यदि कुनै भिडियोहरू स्मार्टमा हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, या त्यस्तै तपाईँ प्राइम भिडियो, त्यस्तै तपाईँ नेटफ्लिक्सबाट भिडियो हेर्दै हुनुहुन्छ भने यसको साउन्ड तपाईँले लगेर आफ्नो होम थिएटरमा जोड्नु पऱ्यो भने पनि अप्टिकल साउन्ड आउट चाहिँ तपाईँले यसमा पनि पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने पावर जोड्ने पोइन्ट यहाँ छैन। त्यस्तै यसमा चाहिँ वाइफाई पनि इनबिल्ट छ, तर पनि तपाईँलाई ल्यान्डको पोर्ट यसमा दिएछ, जसले गर्दा चाहिँ स्मुथ हाम्रो नेट कनेक्सनको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यो भएपछि त्यस्तै यहाँ हेर्नुहुन्छ भने एउटा अडियो आउटको लागि पोर्ट पनि रहेछ, जुन चाहिँ हाम्रो नर्मल 3.5 mm को ज्याक युज गर्न सकिन्छ। र यहाँ हेर्नुहुन्छ भने दुईतिर तपाईँले स्पिकरको पोइन्ट हेर्नुहुन्छ, जहाँ चाहिँ तपाईँले
8 वाटको स्पिकर यसमा राखेको छ र बेसिकली हेर्नुहुन्छ भने यो साउन्डले पनि मजाले हामी यदि रुममा हेर्ने भने मजाले साउन्डले नै पुग्छ किन 16 वाट बराबरको साउन्ड तपाईँले पाउनुहुन्छ भने यहाँ चाहिँ एआई रिडको लागि जस्तो तपाईँको रिमोट कन्ट्रोल चलाउनु पर्यो भने चाहिँ यहाँ सेन्सर पनि यहाँ राखिएको छ। त्यस्तै यो प्रोजेक्टरको माथिपट्टि हामी हेर्छौँ भने XGIMI भनेर यहाँ लेखिएको छ भने यहाँ माथिपट्टि कन्ट्रोल तपाईँले पाउनुहुन्छ। यहाँ पावर अन अफको पोइन्ट, त्यस्तै पे पजको भयो, त्यस्तै भोल्युम अप डाउन गर्ने स्विच तपाईँले यहाँनिर भेट्नुहुन्छ र अरू धेरै कन्ट्रोल त हामीले यहाँ रिमोटमा पनि पाउँछौँ र स्मार्ट भएकोले गर्दाखेरि हामी स्मार्ट यसमा चाहिँ गुगल एसिस्टेन्ट पनि युज गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ हामीले कमान्डबाट पनि यो प्रोजेक्टरलाई अन अफ पनि गर्न सकिन्छ। र हेर्नुहुन्छ भने यहाँ पछाडिपट्टि हिट सिङ्कको लागि मजाले ग्रिल पनि राखेको छ जसले गर्दा चाहिँ प्रोजेक्टर अलिकति बढी तातेपछि तपाईँको हिट कम गर्नको लागि पनि यो ग्रिल राखेको हो भने र यसमा चाहिँ हेर्नुहुन्छ भने प्रोजेक्टरमा तपाईँले 2200 लुमेन्सको ब्राइटनेस तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने एकदम मजाले झलल्ल पारेर प्रोजेक्टरको ब्राइटनेसबाट तपाईँले मुभीहरू हेर्न सक्नुहुन्छ र यो यत्रो मजाको यो स्मार्ट प्रोजेक्टर छ जसमा चाहिँ तपाईँले धेरै किसिमका एप्लिकेसनहरू चाहिँ डाउनलोड गरेर यसैमा राख्न सक्नुहुन्छ। जसले गर्दाखेरि यसमा चाहिँ मेमोरी इनसाइड मेमोरी चाहिँ तपाईँले 32 GB पाउनुहुन्छ भने यसको ऱ्याम चाहिँ 2 GB को ऱ्याम तपाईँले स्पिड यसमा पाउनुहुन्छ। कुनै पनि स्ट्रिमिङ गर्नुपर्ने चिजहरूलाई चाहिँ मजासँगले प्ले गर्न सक्छौँ, स्मुथली तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने जुन अघि यहाँ हेर्नुहुन्छ भने यहाँ बल्ब छ, यो बल्बको कुरा गर्नुहुन्छ चाहिँ LED बल्ब हो यो चाहिँ जसको लाइफको कुरा गर्नुहुन्छ भने 25,000 घन्टा भनेपछि टन्नै भनेपछि यो प्रोजेक्टर किनेदेखि तपाईँले नबिग्रिन्जेलसम्म तपाईँको यसको लाइट केही पनि हुँदैन भन्ने कुरो बुझिहाल्नुभयो हुन्छ। र यो चाहिँ फुल्ली एलइडीमा DLP टेक्नोलोजीको फुल एजी डिस्प्ले आउने प्रोजेक्टर हो जसबाट भिडियो हेर्दाखेरि चाहिँ एकदमै स्मुथ र क्लियर मजासँग तपाईँले हेर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरको अर्को रमाइलो कुरा के छ भने यसले चाहिँ अटो फोकस पनि गर्छ, त्यस्तै होरिजेन्टल एलाइनमेन्ट पनि यसले अटो मिलाउँछ र यसलाई चाहिँ हामीले 40 इन्चीदेखि लिएर 200 इन्चीसम्मको मजाको ठुलो पर्दा बनाएर हेर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीले घरमै स्मार्ट मुभी थिएटर पनि बनाउन सक्ने भयो। भनेपछि यस्तो गजबको प्रोजेक्टर अब कहाँ आएको छ, ओली स्टोरमा आएको छ। योभन्दा बढी धेरै जानकारीको लागि तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा हेर्नुहोला जहाँ हामीले लिङ्क राखिदिएका छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी प्लस तपाईँले प्राइस पनि त्यही पाउन सक्नुहुन्छ। साथै तपाईँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र यो प्रोजेक्टर तपाईँलाई हेर्न मन लाग्यो भने हाम्रो स्टोरमा आएर मजासँग डेमो हेरेर पनि तपाईँले प्रोजेक्टर लिन सक्नुहुन्छ जसको लागि चाहिँ तपाईँ बेटर बाबर स्टोरमा आउनु भने सबैभन्दा बेस्ट हुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई XGIMI को यो नयाँ प्रोजेक्टर देखाउँदै बाई बाई भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।